नेपाल विश्व जल स्रोतमा दोस्रो धनी देश। आखिर यो जल प्रदान गर्ने ती नदीहरूको बारेमा आज हामी बुझ्नेछौँ। कल्पना गर्नुहोस्, हिमालका हिम नदीहरूबाट निस्केका पवित्र पानीका धारा जसले हजारौँ वर्षदेखि नेपाललाई जीवन दिइरहेका छन्। यी नदीहरू हाम्रो इतिहास, संस्कृति, अर्थतन्त्र र जीविकोपार्जनको मेरुदण्ड हुन्। नेपालका यी विशाल नदीहरू केवल पानीका प्रवाह मात्र होइनन्, बरु तिनको प्रत्येक थोपाभित्र नेपालकै अस्तित्व लुकेको छ। तर के तपाईँलाई थाहा छ कि नेपालका कुन 5 नदी सबैभन्दा लामो छन्? के यी नदीहरूको कथा सुन्न तयार हुनुहुन्छ? आउनुहोस्, आज हामी एउटा अनौठो यात्रामा निस्किनेछौँ। नेपालका 5 सबैभन्दा लामो नदीहरूको रहस्य, इतिहास, वैज्ञानिक तथ्य र सांस्कृतिक महत्त्वका गहराइमा प्रवेश गर्दै। यस भिडियोमा तपाईँले यी नदीहरूको उत्पत्ति, प्रवाह, मार्ग, अनौठो तथ्य, पुराणहरूमा उल्लेख र तिनले नेपालमा पारेका प्रभावबारे सम्पूर्ण जानकारी पाउनुहुनेछ। यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो च्यानलसँग जोडिनुहोस्। यो च्यानल इन्फो हबमा यसै गरी जानकारीमूलक भिडियोहरू आउनेछन्। तयार हुनुहोस्, किनभने यो यात्रा अविस्मरणीय हुनेछ। यो लिस्टमा नम्बर 5 मा पर्दछ बागमती नदी। यसको उद्गम स्थान र भूगोल। बागमती नदी नेपालको सङ्गठित हिमालय क्षेत्रको स्थानबाट उद्भव हुन्छ। यसको लम्बाइ लगभग 597 किलोमिटर लामो रहेको छ। बागमती नदी नेपालको मध्य क्षेत्रमा बग्ने प्रमुख नदी हो र यो नदी काठमाडौँ, भक्तपुर र ललितपुर जस्ता प्रमुख सहरहरूलाई जोड्ने महत्त्वपूर्ण जलस्रोत हो। यसको प्रवाह भारतको बिहार राज्यमा समाहित हुनेछ। बागमती नदीलाई स्थानीय रूपमा वागमती पनि भनिन्छ र यो नेपालका प्रमुख नदीहरूको सूचीमा अति महत्त्वपूर्ण मानिन्छ। यसको जलविज्ञान र प्रवाह। बागमती नदीको जलविज्ञान नेपाली कृषि र बासिन्दाहरूका लागि महत्त्वपूर्ण छ। यो नदी नेपालको प्रमुख कृषि क्षेत्रहरूमा बग्ने प्रमुख जलस्रोत हो। काठमाडौँ उपत्यकाका सिँचाइ, पेयजल र औद्योगिक प्रयोगका लागि पनि बागमती नदीबाट आपूर्ति गरिन्छ। बागमती नदीले काठमाडौँ उपत्यका र अन्य प्रमुख सहरहरूलाई जोड्ने भएकाले यसको जलविज्ञान समृद्धि र जलस्रोत व्यवस्थापनका लागि अत्याधिक महत्त्वपूर्ण छ। यसको धार्मिक महत्त्व। बागमती नदीको हिन्दू धर्ममा अत्याधिक महत्त्व छ। यो नदी पवित्र गङ्गाको रूपमा मानिन्छ र काठमाडौँ उपत्यकाका प्रमुख धार्मिक स्थलहरू यसको किनारामा अवस्थित छन्। बागमती नदीको किनारमा पशुपतिनाथ मन्दिर, सिद्धिमाया मन्दिर र भैरव मन्दिर जस्ता प्रमुख धार्मिक स्थलहरू रहेका छन्। यस नदीलाई पवित्र स्नान गर्ने स्थलको रूपमा पनि प्रतिष्ठा प्राप्त छ। यहाँको पानीमा स्नान गर्दा पाप धोइने विश्वास छ। प्रत्येक वर्ष महाशिवरात्रि र तेल दिवस जस्ता विशेष अवसरमा लाखौँ श्रद्धालुहरू बागमती नदीमा स्नान गर्न आउँछन्। यसको प्रदूषण र चुनौतीहरू। बागमती नदी हालका वर्षहरूमा प्रदूषणको समस्याबाट जुडिरहेको छ। काठमाडौँ उपत्यका र अन्य प्रमुख सहरहरूमा अस्वच्छता र औद्योगिक फोहोरको परिणामस्वरूप बागमती नदीको पानी निकै बिग्रिएको छ। नदी सफाइ अभियानहरू, नदी संरक्षण योजनाहरू र सार्वजनिक सचेतना अभियानहरूका माध्यमबाट यसका पानीको गुणस्तर सुधार्ने प्रयासहरू भइरहेका छन्। साथै बागमती नदीमा गहुँ, चामल र दालहरूको पानीमा मिश्रणका कारण नदीको पानी रासायनिक प्रदूषणमा परिणत भइरहेको छ। जलवायु परिवर्तन र भविष्यको चुनौती। जलवायु परिवर्तनका कारण बागमती नदीको जलवृष्टि र प्रवाहमा असमानता आउन सक्छ। नदीको स्रोतहरू पहाडी क्षेत्रबाट पाइन्छ र यहाँको बरफ पग्लिने र वर्ष अनियमितताले नदीको प्रवाह उतार चढाव ल्याउने सम्भावना रहेको छ। यसका अलावा स्थानीय कृषि र जल स्रोतको व्यवस्थापनमा सुधार ल्याउनका लागि विभिन्न कदम चालिएको छ। यस नदीको भविष्यसँग सम्बन्धित चुनौतीहरूको समाधानका लागि जलवायु अनुकूलन योजनाहरू र सिँचाइ सुधारका परियोजनाहरू लागू भइरहेका छन्। र साथीहरू, यो लिस्टमा नम्बर 4 मा पर्दछ पश्चिम राप्ती नदी।
वेस्ट राप्ती रिभर यसको उद्गम स्थान र भूगोल। पश्चिम राप्ती नदी नेपालको दोलखा जिल्लाको तामाकोसी क्षेत्रबाट निस्किन्छ र यसको लम्बाइ लगभग 600 किलोमिटर छ। यो नदी मुख्यतया रामेछाप, चितवन र बारा जिल्लामा बग्छ। पश्चिम राप्ती नदीले नेपालका पश्चिमी भागका प्रमुख सहरहरूलाई पनि आपूर्ति गर्दछ। नदीका प्रवाह क्षेत्रले काठमाडौँ उपत्यका र तराई क्षेत्रको बीचमा नदी प्रवाहको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसको जलविज्ञान र प्रवाह। पश्चिम राप्ती नदी नेपालको तराई क्षेत्रका कृषकहरूको लागि एक प्रमुख जल स्रोत हो। यस नदीमा रहेको जलस्रोतहरू कृषि, सिँचाइ र पेयजल आपूर्तिका लागि महत्त्वपूर्ण छन्। विशेष गरी कृषि उत्पादनमा वृद्धि गर्नका लागि यो नदी ठुलो मद्दत पुर्याउँछ। यसको प्रवाह क्षेत्रमा माध्यम र ठुलो परिणाम जलस्रोतहरू पाइन्छ, जसले स्थानीय जीवनमा महत्त्वपूर्ण भूमिका निभाउँछ। यसको धार्मिक महत्त्व। पश्चिम राप्ती नदीमा पनि धार्मिक महत्त्व छ। रामगढी मन्दिर र भगवान शिवका मन्दिरहरू यसको किनारामा रहेका छन्। नदीको किनारामा स्नान स्थलहरू र पूजा स्थलहरू रहेका छन्, जसको कारण स्थानीय जनजीवनमा यस नदीको धार्मिक महत्त्व प्रगाढ छ। नदीका साथै यो क्षेत्र धार्मिक स्थलको रूपमा प्रसिद्ध भएको छ। यसको प्रदूषण र चुनौतीहरू। पश्चिम राप्ती नदीमा प्रदूषण एक समस्या बनिरहेको छ। कृषि मल, रासायनिक प्रदूषण र औद्योगिक कचराको प्रभावले नदीको पानीको गुणस्तरमा गिरावट आएको छ। यस नदीमा विभिन्न प्रदूषण नियन्त्रण कार्यक्रमहरू र जलस्रोत संरक्षण परियोजनाहरू सञ्चालनमा रहेका छन्। यद्यपि समस्या अझै समाधान गर्न थप कदम चाल्न आवश्यक छ। र साथीहरू, यो लिस्टमा नम्बर 3 मा रहेको छ गण्डकी नदी। यसको उद्गम स्थान र भूगोल। गण्डकी नदी नेपालको मनाङ जिल्लाको टाङ्बो गाउँमा उत्पन्न हुन्छ। यो नदी हिमालय पर्वतमालको हिमनदी क्षेत्रमा निस्किन्छ र त्यसपछि गोर्खा, बागलुङ, कास्की, तनहुँ, सिन्धुपाल्चोक र नुवाकोट जस्ता जिल्ला हुँदै बग्छ। यसको लम्बाइ लगभग 630 किलोमिटर लामो छ। गण्डकी नदी नेपालको मध्यपश्चिमी क्षेत्रमा बग्ने प्रमुख नदी र यसको प्रवाह भारतको बिहार राज्यसम्म पुग्छ। यहाँ यसले गङ्गा नदीको नामबाट पनि चिनिन्छ। गण्डकी नदीको उद्गम स्थानसँग सम्बन्धित धेरै धार्मिक र सांस्कृतिक गाथाहरू छन्। मनाङको टाङ्बो गाउँमा गण्डकीको स्रोत रहेको स्थानलाई हिन्दू धर्ममा पवित्र स्थान मानिन्छ। यस नदीको पानी नेपालको काठमाडौँ उपत्यका र भारतको बिहारसम्म महत्त्वपूर्ण जलस्रोतको रूपमा प्रयोग गरिन्छ। यसको जलविज्ञान र प्रवाह। गण्डकी नदीका पानीका स्रोतहरू प्राय पहाडी र हिमाली क्षेत्रमा रहेका छन्। यसको जलवृष्टि मुख्यतः वर्षातको मौसममा बढी हुन्छ र त्यसको प्रवाहले आसपासका कृषि क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। गण्डकी नदीका जलस्रोतहरू सिँचाइ र पेयजल आपूर्तिका लागि अत्याधिक महत्त्वपूर्ण छन्। यो नदी काठमाडौँ उपत्यकाको बासिन्दा र तराई क्षेत्रको कृषकहरूलाई सिँचाइ पानीको मुख्य स्रोत बन्न जान्छ। गण्डकी नदीलाई सँगसँगै जलविद्युत उत्पादनका लागि पनि प्रयोग गरिन्छ। यस नदीको विनाशकारी बाढी र जलवृद्धि व्यवस्थापन गर्नका लागि जलवायु परिवर्तन र वर्षा प्रणालीका विभिन्न प्रभावहरूको अध्ययन गरिनु आवश्यक छ। गण्डकी नदीमा रहेका जलविद्युत परियोजनाहरू जस्तै गण्डकी जलविद्युत आयोजना, दुई कुलहरूको जलविद्युत आयोजना र अन्य जलविद्युत योजनाहरू नेपालको विद्युत आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। यसको धार्मिक महत्त्व। गण्डकी नदीलाई नेपाली र भारतीय हिन्दू धर्ममा विशेष महत्त्व छ। यस नदीको किनारमा पवित्र स्थानहरू र मन्दिरहरू रहेका छन्, जसले यसलाई पवित्र नदीको रूपमा परिणत गर्छ। गण्डकी नदीसँग सम्बन्धित मन्दिर, स्वयम्भू महादेव मन्दिर र अन्य धार्मिक स्थलहरू हिन्दू तीर्थ यात्राको प्रमुख स्थान बनेका छन्। यस नदीलाई हरेक वर्ष उम्र पाउने र पाप हराउने विश्वास गरिन्छ। यसको प्रदूषण र चुनौतीहरू। गण्डकी नदीको प्रवाह क्षेत्र अहिले प्रदूषणको समस्या भोगिरहेको छ। विभिन्न औद्योगिक कचरा, कृषि मल र अवशिष्टका कारण नदीको पानीमा गिरावट आएको छ। यस नदीको पानीको गुणत्व सुधार गर्नका लागि प्रदूषण नियन्त्रण परियोजनाहरू र नदी संरक्षण योजनाहरू लागू गरिएको छ। यस नदीको भविष्यमा जलवायु परिवर्तनको प्रभाव र प्राकृतिक उत्पादनको असरको अध्ययन अत्यन्त महत्त्वपूर्ण हुनेछ।
र साथीहरू यो लिस्टमा नम्बर 2 मा रहेको छ कोशी नदी। यो कोशी नदीको उद्गम स्थान र भूगोल। कोशी नदीको उद्गम नेपालको उच्च हिमाली क्षेत्रमा स्थित हुम्ला जिल्लाको पाङ्जे र न्याम्चु क्षेत्रबाट भएको छ। यसको लम्बाइ 729 किलोमिटर लामो छ र यो नदी नेपालका सप्तरी, उदयपुर, सुनसरी, मोरङ, धनकुटा र कञ्चनपुर जिल्लामा बग्छ। कोशी नदी नेपालको महत्त्वपूर्ण नदी हो जसले बिहार राज्यको भारतसँग जोडिन जान्छ। यसको सिँचाइमा महत्त्व, आर्थिक योगदान र जलवृष्टिका कारण यो नदी नेपालको प्रमुख जलविज्ञानका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। कोशी नदीका प्रमुख सहायक नदीहरू सुनकोशी, तामाकोशी र अरुण नदी पर्छ। यस नदीको जलवृष्टि क्षेत्रमा चिनिया सीमा, भारत उत्तर बिहार र नेपालका उत्तर पूर्वी हिमाली क्षेत्रसम्म फैलिएको छ। यसको उद्गम क्षेत्र प्राय बर्फिला इलाका भएकाले यसमा हिम नदीहरूको प्रमुख स्रोत रहेका छन्। यो नदीको जलविज्ञान र प्रवाह। कोशी नदी नेपालको तराई क्षेत्रमा बग्ने प्रमुख जल विकास प्रणाली हो र यो जलस्रोतहरू अत्याधिक कृषि क्षेत्रमा प्रयोग गरिन्छ। नदीको जलवृष्टि र प्रवाह वर्षा सिजनमा अत्याधिक हुन्छ र त्यसकारण यसमा भारी बाढी आउने सम्भावना पनि रहन्छ। नदीको पानी सिँचाइका लागि महत्त्वपूर्ण छ। कोशी बाँधको निर्माणले नदीको जलको प्रवाहलाई नियन्त्रण गर्नका लागि एक महत्त्वपूर्ण कदम हो। कोशीको जलविद्युत योजनाहरूका लागि कोशी जलविद्युत परियोजना एक महत्त्वपूर्ण पहल हो। यसको धार्मिक महत्त्व। कोशी नदी हिन्दू धर्ममा पनि पवित्र मानिन्छ। यसको किनारामा रहेका रामधुनी, चेतना मन्दिर, द्वारपाल मन्दिर र अन्य मन्दिरहरूले यस नदीलाई धार्मिक दृष्टिकोणबाट पनि अत्याधिक महत्त्व दिएको छ। धार्मिक स्थलहरूका कारण कोशी नदीको किनारमा ठुलो सङ्ख्यामा तीर्थयात्रीहरू आउने गर्दछन्। यसको किनारमा स्नान स्थल र धार्मिक उपवासहरू पनि मनाइन्छ। यसको प्रदूषण र चुनौतीहरू। कोशी नदी अहिले प्रदूषण र जलवायु परिवर्तनको असर भोगिरहेको छ। यस नदीको प्रवाह क्षेत्रमा रासायनिक प्रदूषण, कृषि मल र औद्योगिक कचराका कारण पानीको गुणस्तर गिरिरहेको छ। यस नदीको भविष्यको जलवृष्टि र प्रवाह व्यवस्थापनमा लागि जलवायु परिवर्तनका असरहरूको अध्ययन अत्यन्तै आवश्यक छ। र साथीहरू, नेपालको सबभन्दा लामो नदी, द लङ्गेस्ट रिभर अफ नेपाल, कर्णाली नदी। कर्णाली नदी नेपालकै सबैभन्दा लामो नदी हो जसको लम्बाइ 1080 किलोमिटर रहेको छ। यो नेपालकै सबैभन्दा ठुलो जलधारा क्षेत्र भएको नदी पनि हो जसले नेपालको सुदूरपश्चिमी क्षेत्रलाई विभाजित गर्छ। कर्णाली नदी नेपालको सबैभन्दा ठुलो प्राकृतिक रूपमा प्रवाहित हुने नदी हो जसले नेपालको जैविक विविधता, जलविद्युत उत्पादन, कृषि, पर्यटन र सांस्कृतिक जीवनमा गहिरो प्रभाव पार्छ। यसको उद्गम स्थान र भूगोल। कर्णाली नदीको स्रोत स्थान नेपालको हुम्ला जिल्ला अन्तर्गत तिब्बतको सीमावर्ती क्षेत्र तुङ्गी गाउँ नजिक पर्छ। यो राक्षस ताल र मानसरोवर ताल क्षेत्रको हिमाली हिउँ पग्लिएर बनेको नदी हो। यो नदी नेपालका हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट, दैलेख, सुर्खेत, बाँके, बर्दिया र कैलाली जिल्ला हुँदै बगेर भारतको उत्तर प्रदेशमा प्रवेश गर्छ, जहाँ यसलाई घाघरा नदीको नामबाट पनि चिनिन्छ। अन्ततः यो गङ्गा नदीमा मिसिन जान्छ। यसका प्रमुख सहायक नदीहरू। कर्णाली नदीमा विभिन्न महत्त्वपूर्ण सहायक नदीहरू मिसिन्छन् जसले यसको जलप्रवाह अझ विशाल बनाउँछ। यसका मुख्य सहायक नदीहरू। नम्बर 1 मा भेरी नदी, मध्यपश्चिमी नेपालको ठुलो सहायक नदी। दोस्रो सेती नदी, पोखराबाट बगेर आउने प्रमुख नदी। र नम्बर 3 सिन्धु नदी, हिमालयबाट झरेको एउटा प्रमुख सहायक नदी हो। यसको जलविज्ञान र उपयोगिता। हाइड्रोलोजी। कर्णाली नेपालको सबैभन्दा बढी पानी बग्ने नदी हो। यसमा वर्षभरि पर्याप्त पानी प्रवाह रहन्छ। बर्खाको समयमा नदीको प्रवाह अत्याधिक उच्च हुन्छ
जसले बाढीको समस्या निम्त्याउँछ। यसको जलविद्युत उत्पादन। कर्णाली नदी नेपालको ऊर्जा सम्भावनाको मेरुदण्ड हो। यस नदीबाट मात्रै 4180 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्न सकिने अध्ययनहरू भइसकेको छ। प्रमुख जलविद्युत आयोजना। कर्णाली चिसापानी जलविद्युत आयोजना 10,800 मेगावाट नेपालकै सबैभन्दा ठुलो प्रस्तावित जलविद्युत आयोजना। त्यसपछि अप्पर कर्णाली जलविद्युत आयोजना 900 मेगावाट निर्माणाधीन योजनामा रहेको छ। यसको कृषि, पर्यटन र व्यापारमा प्रभाव। कर्णाली नदीको पानीले नेपालको सुदूरपश्चिम क्षेत्रमा सिँचाइ प्रमुख स्रोत बनेको छ, तर सिँचाइका आधुनिक प्रविधि नहुँदा यसको पूर्ण उपयोग हुन सकेको छैन। यसको पर्यटन। कर्णाली नदी नेपालको प्रमुख सहायक पर्यटन गन्तव्यहरूमध्ये एक हो, जहाँ राफ्टिङ, क्याकिङ, फिसिङ एडभेन्चर र वन्यजन्तु पर्यटन लगायतका गतिविधिहरू लोकप्रिय छन्। यसको व्यापार र यातायात। कर्णाली नदी नेपालको व्यापारिक सम्भावनामा ठुलो भूमिका खेल्न सक्छ यदि सुक्खा बन्दरगाह वा जल यातायात प्रणाली विकास गरिएमा। यसको धार्मिक र सांस्कृतिक महत्त्व। कर्णाली नदी हिन्दू धर्ममा अत्यन्त पवित्र मानिन्छ। महाकाली र कर्णालीको सङ्गम हिन्दू तीर्थस्थलको रूपमा महत्त्वपूर्ण छ। शिव मन्दिर, भैरवस्थान र कर्णाली किनारका धार्मिक स्थलहरू पर्यटकहरूको आकर्षण बिन्दु रहेका छन्। यसको प्रमुख समस्या र चुनौतीहरू। हाल कर्णाली नदीमा धेरै समस्या र चुनौतीहरू देखिएका छन्। जलवायु परिवर्तन, बाढी र सुक्खा पानीको समस्या, अव्यवस्थित बालुवा र ढुङ्गा उत्खनन, अतिरिक्त जलविद्युत आयोजनाले नदीको प्रकृति प्रवाहमा असर पारेको छ र अन्त्यमा वनजन्तु संरक्षणको चुनौती पनि रहेको छ। कर्णाली नदी नेपालको प्राकृतिक सम्पदा र जलस्रोतको एउटा महत्त्वपूर्ण आधार हो। यसको सही व्यवस्थापन जलविद्युत र पर्यटनको विकास र जैविक विविधताको संरक्षण गर्न सके नेपालका लागि कर्णाली समृद्धिको मार्ग बन्न सक्छ। हेर्नुहोस् साथीहरू, हामीले नेपालका 5 ठुला तथा महत्त्वपूर्ण नदीहरूबारे विस्तृत जानकारी लिएर आयौँ। यी नदीहरू हाम्रो जीवनको अभिन्न हिस्सा मात्र होइनन्, प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, आर्थिक, पर्यटन र भविष्यको सम्भावना पनि हुन्। तर सोच्नुहोस् त, यदि हामीले यी प्राकृतिक सम्पदाको संरक्षण गरेनौँ भने, यदि हामीले जलविद्युत सम्भावनालाई सही ढङ्गले उपयोग गर्न सकेनौँ भने, यदि यी नदीहरू प्रदूषित भयो भने हामीले आजै सचेत भएर यो विषय अन्तर्गत सोच्नुपर्ने हुन्छ। यदि तपाईँलाई यो भिडियो रोचक, ज्ञानवर्धक र उपयोगी लाग्यो भने हाम्रो च्यानल इन्फो हबलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको एउटा सपोर्टले हामीलाई अझ उत्कृष्ट सामग्री ल्याउन प्रेरित गर्छ। यो भिडियोलाई लाइक गर्नुहोस् र तल कमेन्ट गरेर हामीलाई अर्को भिडियोको लागि टपिक रेकमेन्ड गर्नुहोला। लाइक गर्नुहोस् यदि नेपालको नदीलाई तपाईँलाई पनि गर्वको रूपमा महसुस गराएको छ। कमेन्ट गर्नुहोस् तपाईँको विचारहरू, कुन नदी तपाईँलाई सबैभन्दा मन परेको छ। सेयर गर्नुहोस् ताकि हाम्रो च्यानलले पनि नेपालका यी गौरवशाली नदीहरूको महत्त्व बुझ्न सकोस्। अझ रोचक, अनुसन्धानमा आधारित र गहिराइमा जाने भिडियोहरूका लागि हामीसँग रहनुहोला। हाम्रो चाँडै नयाँ रोचक भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोला साथीहरू। धन्यवाद।